नेपाल टेलिभिजन समाचारका साथमा नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल टेलिकमको 4G नेटवर्क जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। एमालेको नाराबाजीका बीच सुरु भयो संघीय संसदको अधिवेशन। अध्यादेशहरू पेश गर्दै प्रतिनिधि सभा पुस 6 गते र राष्ट्रिय सभा पुस 5 गते बस्ने गरी स्थगित। संघीय संसदको अवरोध हटाउन पहल गर्ने माओवादी केन्द्रको निर्णय। एमालेले आफूहरूमाथि गरेको कार्यवाहीबारे सर्वोच्च अदालतको फैसला पर्खिनुपर्ने माधव नेपालको भनाई। सभापति चयनको मतदान दोस्रो चरणमा प्रवेश गर्दा नेपाली कांग्रेसको समीकरण बदलियो। सिंह र निधि पनि देउवाकै पक्षमा। डाक्टर कोइराला अर्कोतर्फ मतदान जारी। पछिल्लो समय लगातार घटेको शेयर बजार आज सकारात्मक सर्किट लागेर बन्द। बजार 137.18 अङ्कले उकालो लागेसँगै नेप्से परिसूचक 2418 भन्दा माथि। फाइजर खोपको ओमिक्रोन भाइरसमाथि प्रभावकारिताबारे वैज्ञानिक अध्ययन। फाइजरको 2 मात्रा खोपले ओमिक्रोनबाट 33% सुरक्षा प्रदान गर्ने। र इङ्ग्लिस प्रिमियर लिगका 42 जना खेलाडी र पदाधिकारीमा कोरोना संक्रमण। 2 वटा खेल स्थगित। जोखिमका कारण प्रिमियर लिग नै बन्द हुने खतरा। समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 सहित विभिन्न 6 अध्यादेश पेश भएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच सञ्चालित बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नुभयो। यस्तै मन्त्री बडुले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पनि पेश गर्नुभयो। मन्त्री बडुले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवका तर्फबाट रेलवे अध्यादेश 2078 पनि पेश गर्नुभएको छ। त्यसअघि बैठकमा एमालेका सांसदहरूले विरोध जनाएपछि सभामुख अग्निप्रसाद सापकोटाले संसदीय विधि र प्रक्रिया भित्र रहेर आफ्ना असहमति राख्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गर्नुभएको थियो। संघीय संसदले अनिवार्य रूपमा बुझ्नु पर्दछ परिस्थिति र परिवेश सधैँ एकै रहँदैन। समसामयिक रूपमा परिस्थिति अनुकूल राष्ट्रिय हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्नु र सरकारलाई गर्न लगाउनु संसदको मुख्य कर्तव्य पनि हो। उल्लेखित विषयवस्तु मनन गर्दै सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण मान्य सदस्यहरूको ध्यानाकर्षण गर्दछु। एमालेका तत्कालीन नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कार्यवाहीका लागि सिफारिस गरिएकोमा सभामुखले त्यसको सुनवाई नगरेको भन्दै एमालेले संसद बैठक अवरुद्ध गर्दै आएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी पुस 6 गते दिउँसो 1 बजे बस्नेछ। यस्तै राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच विभिन्न 6 अध्यादेश पेश भएका छन्। बैठकमा सरकारका तर्फबाट तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 पनि पेश भएका हुन्। राष्ट्रिय सभाको अर्को बैठक आगामी पुस 5 गते सोमबार बस्ने कार्यक्रम छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सदनमा विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग वार्ता र संवादका लागि सरकार तत्पर रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बडुले राजनैतिक दलहरूको महाधिवेशन सकिएपछि आपसमा बसेर सहमतिको वातावरण निर्माण गरिने बताउनु भयो। आजको बैठकमा पनि अध्यादेश पेश बाहेक अन्य कार्यसूची अघि नबढाइएको पनि उहाँले बताउनु भयो।
6वटा अध्यादेश जुन संसद नभएको बेला अत्यावश्यक अध्यादेशहरू तयार गरेका थियौँ। संवैधानिक व्यवस्था अनुसार हामीले त्यसलाई आज प्रस्तुत गरेका छौँ। दुवै हाउसमा संसदलाई सुचारू गर्नका निमित्त गर्नुपर्ने प्रमुख प्रतिष्ठित गर्नुपर्ने जुन समझदारी निर्माण गर्ने विषय थियो, छलफल औपचारिक अनौपचारिक रूपमा गर्ने हाम्रो चाहना हो। हामी यो सहमतिको सम्भावना, सल्लाह र वार्ता र संवादको सम्भावना सधैँ रहन्छ, अहिले पनि छ। निजामती सेवा विधेयक जस्ता महत्वपूर्ण विधेयकहरूमा छलफल गर्नुपर्ने भएको र त्यसका लागि उचित वातावरण बनाउनुपर्ने भनाई मन्त्री बडोको थियो। प्रसङ्ग संसद अवरोधकै छ। नेकपा माओवादी केन्द्रले संघीय संसदमा देखिएको अवरोध हटाउन पहल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकले महत्त्वपूर्ण विधेयक लगायत जनजीविकासँग जोडिएका विषय अगाडि बढ्न नसकेकोले निकासका लागि सकारात्मक पहल गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको समसामयिक राजनीतिक अवस्था र संघीय संसदको बैठकमा पार्टीका तर्फबाट खेल्नुपर्ने भूमिकाका बारेमा निर्देशन दिनुभएको माओवादीको प्रतिनिधि सभामा प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। अब गएको अधिवेशनमा पनि चाहिँ विधेयकहरू थ्रु गर्न सकिएन। अब एमाले निरन्तर अवरोध गरिराखे। यो अधिवेशन पनि अब अवरोध गरिरहने हो भनेदेखि त चाहिँ विधेयकहरू त अगाडि बढ्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ संवाद गर्नु पर्यो, पहल गर्नु पर्यो भन्ने प्रकारकै कुराहरू चाहिँ भएको छ। बैठकले राष्ट्रिय सभा दलको प्रमुख सचेतकमा गोपी अचामी, सचेतकमा गङ्गा बेलवासे र सचिवमा रामनारायण बिडारीलाई चयन गरेको छ। बैठकले अध्यक्ष प्रचण्डको नेतृत्वमा 21 सदस्यीय संसदीय बोर्ड पनि गठन गरेको छ। अर्कोतर्फ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले संसद अवरुद्ध गर्नु गलत भएको टिप्पणी गर्नुभएको छ। सुनसरीको इटहरीमा नेपाल नेत्र ज्योति सङ्घले निर्माण गर्न लागेको आँखा अस्पताल शिलान्यासपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले आफूहरूमाथिको एमालेको कारबाहीका विषयमा सर्वोच्च अदालतको फैसला अन्तिम हुने र सबैले फैसलालाई मान्नुपर्ने बताउनुभयो। सर्वोच्चको फैसलाको विरोध गर्नु हठ र अनावश्यक जिद्दी बाहेक केही नभएको उहाँको भनाइ छ। परिप्रगतिशील, परिवर्तनकारी, आमूल परिवर्तनकारी, रूपान्तरणकारी खेमामा हामी उभिएका छौँ। हामी समाजवादको दिशामा अगाडि बढ्न चाहिरहेका छौँ। अरू प्रतिगमनका शक्तिहरू एक ठाउँमा जान्छन्, त्यसैले यो गठबन्धन पछिसम्म पनि रहिरहन्छ। अध्यक्ष नेपालले अहिलेको आवश्यकता नै संविधान रक्षाका लागि लोकतान्त्रिक गठबन्धनलाई निरन्तरता दिनु रहेको बताउनुभयो। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको बेलुका 8 बजेको समाचार बुलेटिन र यति बेला नेपाली कङ्ग्रेसको सभापति चयनका क्रममा प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा गराइएको छ र मतदान भइरहेको छ। आजै मतदान सम्पन्न गरेर मतगणना सुरु गर्ने कार्यक्रम छ। राति अबेर हुन सक्छ, अपेक्षा गरिएको छ 10 या 11 बजे मतगणना सुरु हुनेछ। मतगणना पछि नतिजा आइ नै हाल्नेछ। यी समाचारको क्रम जारी नै छ। हामी ताजाभन्दा ताजा समाचार लिएर उपस्थित हुनेछौँ। अहिलेलाई केही बेर विज्ञापन। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14 महाधिवेशनमा सभापतिको दोस्रो चरणको मतदान जारी छ। यो समाचार तयार पार्दासम्म 3200 प्रतिनिधिले मतदान गरिसकेको निर्वाचन समितिले जनाएको छ। दिउँसो 3:30 बजेदेखि राष्ट्रिय सभागृहमा मतदान सुरु भएको हो। हिजो भएको मतदानमा सभापतिका उम्मेद्वारहरूमध्ये कसैले पनि 50% भन्दा धेरै मत प्राप्त गर्न नसकेपछि सभापतिका लागि दोस्रो चरणको मतदान भएको हो। पहिलो चरणको मतदानबाट प्राप्त मतका आधारमा पहिलो र दोस्रो क्रममा रहेका 2 जना मात्रै उम्मेद्वार बीच दोस्रो चरणको मतदान भएको हो। दोस्रो चरणको मतदानमा प्रधानमन्त्री एवं वर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा रहेको छ।
काठमाडौँको भृकुटी मण्डप परिसरमा मतदाताहरू लामबद्ध भएर मतदानमा सहभागी भएका छन्। सडकमा दुवै पक्षका समर्थकहरूले आफ्ना उम्मेद्वारका लागि मत मागेका छन्। प्रधानमन्त्री एवं सभापतिका उम्मेद्वार देउवा र कोइराला दुवैजना मतदान स्थलमा रहेर भोट माग्न व्यस्त बनेका छन्। पहिलो चरणको मतदानपछि गरिएको मतगणनाबाट सभापतिको उम्मेद्वारबाट बाहिरिनु भएका प्रकाशमान सिंह र विमलेन्द्र निधिले शेरबहादुर देउवाको समर्थनमा भोट माग्नु भएको छ। देउवाका पक्षमा पूर्णबहादुर खड्का, गोपालमान श्रेष्ठ, गृहमन्त्री बालकृष्ण खाँड लगायतले पनि भोट माग्नु भएको छ। डाक्टर कोइरालाको पक्षमा डाक्टर मिनेन्द्र रिजाल, गगन कुमार थापा, चन्द्र भण्डारी, बद्री पाण्डे लगायत नेताले मत माग्नु भएको छ। सभापतिको प्रतिस्पर्धाबाट बाहिरिनुभएका कल्याण गुरुङले पनि देउवालाई समर्थन जनाउनु भएको छ। मतदान सकिए लगतै मतगणना सुरु गर्ने तयारी गरिएको निर्वाचन समितिले जनाएको छ। यसैबीच नेपाली कांग्रेसको सभापति पदका प्रत्याशी मध्ये एक प्रकाशमान सिंहले शेरबहादुर देउवालाई समर्थन गर्नुभएको छ। आज बिहान आफ्नै निवासमा संचारकर्मीसँग कुराकानी गर्दै नेता सिंहले दोस्रो चरणको निर्वाचनमा देउवालाई समर्थन गर्ने बताउनु भएको हो। पार्टीलाई आगामी दिनमा विधान सम्मत सञ्चालन गर्ने र पार्टीमा देखिएका कमी कमजोरीलाई सच्याएर अघि बढ्ने सहमति देउवासँग भएको पनि नेता सिंहले बताउनु भएको छ। धेरै साथीहरू जो म चाहिँ भनौँ न उठ्दाखेरि मलाई चाहिँ सहयोग गर्नुहुने साथीहरूसँग पनि मैले चाहिँ 1-to-1 प्राय जसो सबैसँग चाहिँ मैले कन्सल्ट गरेको छु र म चाहिँ खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि मैले अनुरोध गरेको छु। कार्यशैलीलाई सच्याएर अघि बढ्नुका लागि आफू तयार भएको देउवाले बताउनु भएको जानकारी पनि सिंहले दिनुभएको छ। यसैगरी पहिलो चरणको निर्वाचनबाट बाहिरिनुभएका सभापति पदका प्रत्याशीहरू विमलेन्द्र निधि र कल्याण गुरुङले पनि सभापतिमा शेरबहादुर देउवालाई समर्थन गर्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसको सभापति पदका अर्का उम्मेद्वार शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनको मत परिणाम जस्तो आए पनि पार्टीलाई एकताबद्ध बनाउन आफूले सकारात्मक भूमिका निर्वाह गर्ने बताउनु भएको छ। दोस्रो चरणको मतदान हुनु अघि पत्रकार सम्मेलन गर्दै उहाँले पार्टीभित्र बृहत्तर एकताका लागि आफ्नो प्रयास सधैँ रहने बताउनुभयो। उहाँले गुट उपगुट बिर्सिएर महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुपर्ने भन्दै नतिजा जस्तो आए पनि सहर्ष स्वीकार्ने बताउनुभयो। उसबाट जुनसुकै रिजल्ट आयो भने पनि परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कांग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। प्रसङ्ग राजनीतिकै छ र दलगत राजनीतिकै छ र नयाँ पार्टी जन्मिने क्रम पनि जारी छ। विगत यसअघिको निर्वाचनमा सूर्य चिन्ह लिएर निर्वाचन जितेर मन्त्री पनि हुनुभएका भूतपूर्व मन्त्री एवं संघीय सांसद हृदय त्रिपाठीले नयाँ पार्टी गठन गरेको घोषणा आज गर्नुभएको छ। उहाँले जनता प्रगतिशील पार्टी नामक नयाँ पार्टी गठन गरेको घोषणा गर्नुभएको हो। सांसद त्रिपाठीले अन्य दलको आलोचना गर्न नयाँ पार्टी खोलेको नभई नयाँ राजनीतिक संस्कार सुरु गर्नका लागि नयाँ पार्टी स्थापना गरेको दाबी गर्नुभएको छ। समयअनुसारको भन्दा बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउन र संविधानलाई चलायमान बनाउन आफूले भूमिका निर्वाह गर्ने दाबी पनि सांसद त्रिपाठीको छ। राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असंगतिहरू तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। संसदीय निर्वाचनमा सांसद त्रिपाठी सूर्य चिन्ह लिएर विजयी हुनुभएको थियो। समाचार क्रम जारी छ, केही बेर विश्राम। समाचार
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मन्त्री परिषदमा नेकपा माओवादी केन्द्रबाट 3 जना मन्त्री र नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्यमन्त्री थप गरिएको हो। 5 सदस्यीय मन्त्री परिषदमा 6 जना मन्त्री थप भएसँगै मन्त्री परिषद अब 11 सदस्यीय भएको छ। माओवादी केन्द्रका घनश्याम दाहाल श्रम रोजगार तथा यातायात मन्त्री, विशाल खड्का वन तथा वातावरण मन्त्री र रत्नप्रसाद ढकाल युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीका वसन्त मानन्धर खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री र वसुन्धरा हुमागाई कृषि तथा पशुपक्षी विकास मन्त्री बन्नुभएको छ भने इन्द्रमाया गुरुङ कृषि तथा पशुपक्षी विकास राज्यमन्त्री बन्नुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादव शर्माले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राज्यमन्त्री इन्द्रमाया गुरुङलाई मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मंगलबार भएको मन्त्री परिषद विस्तारमा नेपाली कांग्रेसका सांसदहरू भने समेटिएका छैनन्। मंसिर 15 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रदेशमा मन्त्रालयको संख्या 8बाट बढाएर 14 पुर्याइएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दूषित उत्पादन बिक्री गर्ने 27 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। ती कम्पनीका उत्पादनहरू दूषित तथा न्यून गुणस्तरका भेटिएपछि मुद्दा दायर गरिएको हो। विभागका अनुसार अनुगमनका क्रममा खाद्य कम्पनीहरूले उत्पादन गरेका खाद्य सामग्री दूषित तथा न्यून गुणस्तर बिक्री वितरण गरिरहेको पाइएपछि ती विरुद्ध मुद्दा दायर गरिएको हो। सबैभन्दा धेरै मुद्दा दायर दूध तथा दूधजन्य पदार्थमा उत्पादन गर्ने कम्पनी विरुद्ध परेका छन्। 27 वटा खाद्य वस्तुमा हामीले मुद्दा दायर गरेका छौँ र यो हामीले नियमितै प्रक्रिया हो। जुन हजुरले भन्नुभयो नि, अब पहिला भन्दा के चाहिँ उपलब्धि भन्ने खालको कुरा गरेका छन् होइन। केहीमा चाहिँ सुधार आएका पनि छन्, नआएका होइनन्। हामीले विभिन्न चाहिँ निरीक्षण गर्ने टुल्सहरू निर्देशिकाहरू बनाएर मापदण्डहरू तयार गरेर र अनुगमनको दायरा बढाएर हामीले अनुगमनको काम बढाएका छौँ। यसबाट विगतमा भएका भन्दा क्रमिक रूपमा सुधार नभएको भन्ने छ होइन। किनभने पहिला झन्डै कमसेकम 15% जति मुद्दाहरू दायर हुन्थ्यो भने अहिले लगभग सङ्कलित हामी शङ्कास्पद नमुनाहरू सङ्कलन गरेका हुन्छौँ र त्यसमा 6-7% को हाराहारीमा अहिले जुन प्रतिकूल देखिएको छ। विभागका अनुसार दूध तथा दूधजन्य कम्पनी 9 वटा, खाद्यान्न 5, मसलाजन्य 5, प्रशोधित पिउने पानी 3 रहेका छन्। यस्तै चिया 2, सोया सस 1, तेल 1 र दानाको कम्पनी 1 रहेको छ। यसैगरी 27 वटा मुद्दामा 11 वटा दूषित, 9 वटा न्यून गुणस्तर र 6 वटा लेबल नमिलेको विरुद्ध मुद्दा दायर भएको विभागले जनाएको छ। विभागले मुद्दा दायर भएका कम्पनीहरूलाई खाद्यान्न 2023 बमोजिम कानुनी कारबाही अघि बढाउने जनाएको छ। प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। दूषित दूध या खाद्य पदार्थ के छन् त, कुन कुन कम्पनी कारबाहीमा परे भन्ने विवरण खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको वेबसाइटमा पनि राखिदिएमा सबै जनताले थाहा पाउन सक्ने थिए, तर त्यस्तो गरेको पाइएको छैन। अब राष्ट्रिय परिचय पत्रको प्रसङ्ग। नेपालमा ई पासपोर्ट वितरण गर्न सुरु गरिएको 1 महिना पुग्नै लाग्यो। यस्तो ई पासपोर्ट लिन राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरिएपछि आजभोलि राजधानीमा जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड लाग्ने गरेको छ। इलेक्ट्रोनिक पासपोर्ट लिनका लागि राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरिएपछि काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा अहिले सर्वसाधारणको भिड लागेको छ। कार्यालयबाट 77 वटै जिल्लाको राष्ट्रिय परिचय पत्र बनाउन सकिने भएकोले पनि कार्यालयले दिने टोकन लिनका लागि सेवाग्राही रातिदेखि नै लाइन बस्ने गरेका छन्। म सामाकुसीबाट आएको, अनि 1 हप्ता अगाडि ठ्याक्कै हिजो 1 हप्ता पुग्यो, अनि 3-4 दिनसम्म लगातार आएँ, अनि त्यसपछि बल्ल हिजो टोकन पायो। अस्ति 27 गते बेलुका 12 बजे राति आएको हो। हिजो हामीले झन्डै 11 बजे 11:30 बजेतिर हामीले एउटा टोकन पायौँ। तपाईँको यहाँ भेडा बाख्रा जस्तो चाहिँ लखटिरहेछ होइन, त्यो सबै सामान चाहिँ तपाईँको पुर्याउनु जरुरत छ। अब राम्रोसँग सिस्टम अनुसारले गर्नुपर्छ जस्तो लाग्छ मलाई। परिचय पत्र बनाउनका लागि पञ्जीकरण विभागले थोरै कर्मचारी खटाउँदा छिटो सेवा दिन नसकिएको कार्यालयले जनाएको छ। काठमाडौँमा राहदानी विभाग र जिल्ला प्रशासन कार्यालय गरी 2 ठाउँबाट मात्र सेवा दिइरहेकोमा केही समयपछि सेवा थप गरिने जनाएको छ। अत्यधिक मान्छेको भिडलाई हामीले नियन्त्रण गर्नको लागि हामीले अस्तिबाट एउटा टोकन सिस्टम सुरु गरेका छौँ।
मान्छे अत्याधिक भयो। अस्ति प्रहरी लगाएर पनि मान्छेलाई निकाल्नुपर्ने अवस्था आयो। मान्छेलाई जरुरी छ आउँछ, हामीले सेवा दिन सक्दैनौँ, हाम्रो क्यापासिटी छैन। त्यो भएपछि हामीले अस्तिबाट के गर्यौँ भन्दाखेरि हिजो आज भोलिसम्मको लागि हामीले प्रत्येक दिन 150 जनालाई हामी कुपन दिएका छौँ। र आज मात्रै पनि मान्छे राति 1-2 बजेदेखि नै यहाँ लाइन बसेको अवस्था देखिएको हुनाले मैले अघि 10 बजे आएर नै हाम्रो कर्मचारीलाई 1 गते र 2 गतेको लागि पनि 150 को दरले टोकन बाँडिदिनु भनेर अहिले हामीले भर्खरै टोकन बाँडेको अवस्था पनि छ। राष्ट्रिय परिचय पत्र सबै जिल्लाबाट बनाउन सकिने भए पनि पासपोर्ट बनाउनका लागि मानिस काठमाडौँ नै आउने गरेका कारण सहज व्यवस्था मिलाउनु पर्ने सेवाग्राही बताउँछन्। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। कोरोना महामारीका कारण आम्दानी नै नभएपछि सदर चिडियाखानाले जनावरलाई खाना खुवाउन अभियन्ताहरू खोजेर एउटा उपाय निकाल्यो र त्यसमा चिडियाखाना केही हदसम्म सफल पनि भयो। त्यहाँभित्र मध्येका कुनै एउटा जनावर रोजेर त्यसको अभिभावकत्व ग्रहण गरी उसको खानाको खर्च बेहोर्ने यस्तै अभियन्ताहरूलाई आज सम्मान गरिएको छ। यो रिपोर्ट। कोभिड-19 को विश्वभर फैलिएको संक्रमणको असर मानिसलाई मात्र होइन, नेपालकै पहिलो ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानालाई समेत पर्यो। संक्रमणका कारण सार्वजनिक स्थानहरूमा आवत जावत बन्द गरिएपछि चिडियाखाना भ्रमण गर्न जाने मानिसको संख्या समेत घटेपछि आर्थिक सङ्कटमा पर्यो चिडियाखाना। जनावरलाई खाना खुवाउन समेत समस्या भएपछि चिडियाखानाले एउटा उपाय निकाल्यो। त्यो हो निश्चित रकम तिरेर आफूले चाहेको जनावरको अभिभावकत्व ग्रहण गर्ने। 10 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गैंडा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बाघको अभिभावकत्व ग्रहण गरी सो अभियान सुरु गर्नुभएको थियो। हालसम्म 150 भन्दा बढी व्यक्ति जोडिएको यस अभियानमा सहभागी भएकोमा अभियन्ता खुसी छन्। अनि अब जनावरहरूलाई पनि हामीले माया ममता, आफ्नो बालबच्चालाई जस्तै माया ममता दियो भने त्यसले पनि हामीलाई कुनै मनमा शान्ति मिल्छ भनेर म लागेको। जू भनेको यस्तो ठाउँ हो कि जहाँ चाहिँ हाम्रो बच्चाहरू खेल्न आउँछ, हामी पनि आइराख्नु पर्ने, हाम्रो मुवा बुवाहरू आउनुहुन्छ, भोलिको दिनमा बच्चाहरू खेल्ने ठाउँ, यसको संरक्षण गर्नु हाम्रो पनि जिम्मेवारी हो। सो यो एनिमल र एउटा ह्युमनको रिलेसनसिप बिल्डअप गर्ने चाहिँ मैले एउटा भूमिका खेलेको छु जस्तो लाग्छ। चिडियाखानाले मङ्गलबार एक कार्यक्रम गरी यिनै अभियन्ताहरूलाई सम्मान गर्यो। यहाँ भएका जनावरहरूलाई पालन पोषण गर्ने, यहाँ भएका जनावरहरूलाई कसरी खाना खुवाउने भन्ने हामीलाई प्रमुख चुनौती थियो। त्यस कारणले एउटा इनोभेटिभ आइडिया जुन संसारभर प्रचलनमा रहेको आइडिया हो, कुनै नयाँ त होइन, नेपालमा चाहिँ हामीले नयाँ इनोभेटिभ आइडियाको रूपमा यहाँभित्र जति पनि जनावरहरू रहेका छन् ती जनावरहरूलाई आम मानिसबाट एउटा फन्ड कलेक्ट गरेर उनीहरूको लागि खुवाउनको लागि एउटा खर्च जुटाउने एउटा अभियान सुरु गरौँ भनेर यो अभियान सुरु गरिएको हो। चिडियाखानामा हाल 110 प्रजातिका 1000 भन्दा बढी चरा र विभिन्न वन्यजन्तु राखिएका छन्। वार्षिक करिब 3 करोड रुपियाँ भन्दा बढी रकम यी जनावरको खानामा खर्च हुने गरेको चिडियाखानाका अधिकारी बताउँछन्। शिव पङ्गेनी, नेपाल टेलिभिजन। समाचार क्रममा प्रमुख समाचार के छन् त एकपटक फेरि हेरौँ। एमालेको नाराबाजीका बीच सुरु भयो संघीय संसदको अधिवेशन। अध्यादेशहरू पेश गर्दै प्रतिनिधि सभा पुस 6 र राष्ट्रिय सभा पुस 5 गते बस्ने गरी स्थगित। संघीय संसदको अवरोध हटाउन पहल गर्ने माओवादी केन्द्रको निर्णय। एमालेको कारबाहीबारे सर्वोच्च अदालतको फैसला पर्खिनुपर्ने माधव नेपालको भनाई। कांग्रेस सभापति चयनको मतदान दोस्रो चरणमा प्रवेश गर्दा समीकरण बदलियो। सिंह र निधि पनि देउवाको पक्षमा, शेखर कोइराला अर्कोतिर मतदान जारी। घट्दो शेयर बजारमा आज सकारात्मक सर्किट लाग्दा बजार नै बन्द। नेप्से परिसूचकले 2418 बिन्दु नाग्यो। ओमिक्रोन भाइरस नियन्त्रणको प्रभावकारिताबारे, फाइजरको प्रभावकारिताबारे दक्षिण अफ्रिकामा वैज्ञानिक अनुसन्धान। ओमिक्रोन नियन्त्रणमा फाइजरको प्रभावकारिता 33% मात्रै। र इङ्ग्लिस प्रिमियर लिगका 42 खेलाडी र पदाधिकारीमा कोरोना संक्रमण, 2 खेल स्थगित। जोखिमका कारण प्रिमियर लिग नै बन्द हुने खतरा। पछिल्लो 24 घण्टामा देशभर थप 264 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार
9,392 जनाको PCR परीक्षण गर्दा 229 जना र 4,317 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी गएको 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या भने 362 रहेको छ। त्यस्तै संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5,689 रहेको छ। सरकारले कोरोना विरुद्धको खोप अभियान तीव्र बनाएको छ। निर्धारित मितिमा सबै नागरिकलाई खोपको पूर्ण मात्रा दिने र त्यसपछि बुस्टर डोज दिने योजना रहेको राष्ट्रिय खोप सल्लाहकार समितिले जनाएको छ। हेरौं यसै विषयमा तयार पारिएको कोरोना केयर। नेपालमा कोरोना विरुद्धको खोप हालसम्म 3 करोड 15 लाख भन्दा बढी मात्रा भित्रिसकेको छ। बाँकी खोप पनि आउने प्रक्रियामा छ। सबै नागरिकलाई आवश्यक आधारभूत मात्रा लगाउन पुग्ने गरी खोप भित्रिने सुनिश्चित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म करिब 57% पहिलो मात्रा लगाएका छन् भने 47% दुवै मात्रा लगाइसकेका छन्। करिब 85% नागरिकलाई दुवै मात्राको सुनिश्चिततापछि बुस्टर डोज लगाउन सुरु गरिने राष्ट्रिय खोप सल्लाहकार समितिले जनाएको छ। हाम्रो चाहिँ अहिले कस्तो किसिमको नीति छ भनेदेखि सबभन्दा पहिलो डोज धेरै जनसमुदायमा पुर्याउँ। हाम्रो करिब 85-90% चाहिँ पहिलो डोजलाई पुर्याउँ। त्यसले कमसेकम केही प्रतिशतसम्म भए तापनि के अरे रोगसँग बचाउँछ भन्ने चाहिँ पहिलो हाम्रो नीति रह्यो। त्यो पछि दोस्रो डोज दिउँ। त्यसको यदि जस्तै जान्सेनको एउटा मात्रै डोज दिन्छ, अरू खोपको जुन हामीसँग उपलब्ध छन् ती खोपको दोस्रो मात्रा दिनुपर्ने हुन्छ। दोस्रो मात्रा दिउँ अनि मात्रै बुस्टर डोजमा जाउँ कि भन्ने अहिलेसम्मको नीति हो। तर यहाँ भनिरहँदाखेरि के छ भनेदेखि खोपको उपलब्धता बढ्दै गएको खण्डमा हामीसँग खोप हामीलाई भण्डारण गर्नको लागि हामीले नेपाल सरकारले धेरै राम्रो भण्डारण गर्ने ठाउँहरू व्यवस्था गरेको छ विभिन्न प्रदेशमा, 7वटा प्रदेशमा। र यदि भण्डारण गर्न सकिएको खण्डमा र हामीलाई खोप उपलब्ध भएमा अनि म चाहिँ बुस्टर डोजतिर लागौँ भन्ने चाहिँ अहिलेको चाहिँ सल्लाहकार समितिको चाहिँ निष्कर्ष हो। खोपको आपूर्ति र भण्डारण सम्भव हुँदा छिट्टै नै बुस्टर डोज सुरु गर्न सकिने पनि अधिकारीहरूले बताएका छन्। खोप अभियानलाई तीनै तहबीचको समन्वयमा अघि बढाउँदा प्रभावकारी हुने पनि समितिले जनाएको छ। सरकारले यसअघि खोप लगाउन छुटेकाहरूलाई समेत खोप लगाउन आग्रह गर्दै आएको छ। आफ्नो पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन सबैलाई सरकारले आग्रह गरेको छ। यस्तो किसिमको जनचेतनाका कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ र गरिरहेको पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यस्तै विभिन्न मास मिडिया, टेलिभिजन, एफएम रेडियो, अरू रेडियो, यी रेडियोहरूले पनि हामीले यस्तो समाचार चाहिँ यसको सकारात्मक पक्षहरूलाई अगाडि बढाएको खण्डमा हामी लाग्छौँ हामीले जुन टार्गेट सेट गरेका छौँ करिब 85-90%लाई खोप लाउने पुग्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी र सुरक्षाकर्मीलाई प्राथमिकतामा राखेर सुरु गरिएको खोप अभियान अब दीर्घरोगी र बालबालिका केन्द्रित भएको छ। यो बालबालिका 12 वर्षदेखि 18 वर्ष मुनिकालाई लगाउँ, त्यस्तोलाई लगाउँ जो चाहिँ तपाईको रोगसँग लड्ने क्षमता कम छ। जस्तै क्यान्सर भएका बालबालिका, मुटुका रोग भएका, दमका, के अरे मृगौलाका रोगीहरूलाई लगाउँ भन्ने चाहिँ रह्यो। तर के भयो भने ती बालबालिकाहरू कम आइदियो। त्यहाँदेखि बचेको खोप हामीले के गर्यौँ भन्दाखेरि नेपाल सरकारले 12 वर्षदेखि 18 वर्ष मुनिको सबैलाई लगायौँ, तर सबैलाई पुगेन। कतिको तपाईँले ठाउँ हामीले हल्लाखल्ला भएको पनि सुन्नुमा आयो। अब फाइजर खोप जस्तै मोडर्ना खोप पनि आइसकेको अवस्था छ। ती मोडर्ना खोप फाइजर जस्तै किसिमले दिन सकिन्छ। खालि यसको समस्या भनेको तपाईँको -20 मा राख्नुपर्ने हुन्छ मोडर्नालाई, -70 मा राख्नुपर्ने हुन्छ फाइजर। तर राम्रो कुरो के छ भने यी भण्डारण गर्ने क्षमता -70 र -20 मा भण्डारण गर्ने क्षमता पनि नेपालमा WHO, युनिसेफको सहयोगमा, अरू दात्री संस्थाको सहयोगमा बनिसकेको अवस्था छ। यो एकदम खुसीको कुरा हो। सरकारले आगामी पुस 4 देखि 14 गतेसम्म 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप दिने तयारी गरेको छ।
57 जिल्लामा एकै पटक दिने तयारी गरिएको र यसका लागि 36,51,200 मोडर्ना खोप छुट्याएको छ। बाँकी 20 जिल्लामा फाइजर खोप दिइने जनाइएको छ। कोरोनाको संक्रमण दर कम भए पनि जोखिम कायमै रहेकोले सरकारले कोरोना विरुद्धको खोप लगाउन आग्रह गर्दै आएको छ। देशमा आवश्यक खोपको सुनिश्चितता भइसकेकोले सबैले खोप लगाउनु पर्नेमा जोड दिइएको छ। सरकारले दीर्घरोगी र 60 वर्ष माथिका व्यक्तिहरूलाई पनि अतिरिक्त खोपको व्यवस्था गरिरहेको छ। नेपालमा अधिकांश खोप कोभ्याक्स सुविधा र अनुदानमा आए पनि बाँकी खोप सरकारले खरिद गरी ल्याएको हो। कोरोना विरुद्धको खोप लगाउने सुई अभाव हुँदा प्रदेश नम्बर 1 मा कोरोना विरुद्धको खोप मौजदात बसेको छ। प्रदेश नम्बर 1 मा कोभिसिल्ड, भेरोसेल, एस्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन गरेर हालसम्म 35,96,296 मात्रा खोप पुगेकोमा करिब 1 लाख मात्रा खोप मौजदात रहन गएको हो। पर्याप्त मात्रामा खोप भए पनि सिरिन्ज अर्थात् सुई अभाव हुँदा खोप कार्यक्रम प्रभावित भएको छ। प्रदेश नम्बर 1 मा 18 वर्ष माथिका करिब 45% जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। प्रसङ्ग खोपकै छ र खोपको प्रभावकारिता ओमिक्रोन भाइरस जुन नयाँ रूप छ कोभिड-19 को त्यो देखिएको दक्षिण अफ्रिकामा ठुलो मात्रामा वैज्ञानिक अनुसन्धान भइरहेको छ। यस क्रममा 2 मात्रा फाइजर बायोन्टेक खोपले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमण विरुद्ध जम्मा 33% सुरक्षा गर्ने यो अध्ययनले देखाएको छ। तर अस्पतालमा भर्ना हुने परिस्थिति भने 70%ले न्यूनीकरण गर्ने दक्षिण अफ्रिकामा आज जारी गरिएको ठुलो परिमाणमा गरिएको अनुसन्धानमा देखिएको छ। नयाँ भेरिएन्ट पत्ता लागेको क्षेत्रमा खोपको प्रभावकारिताबारे पहिलो ठुलो मात्राको अनुसन्धानले प्रारम्भिक नतिजा प्रकाशित गर्दै ओमिक्रोन छिटो सर्न सक्ने देखाइएको छ। फाइजरको खोपले डेल्टा भेरिएन्ट जत्तिकै ओमिक्रोन संक्रमणबाट जोगाउन भने प्रभावकारी नरहेको अध्ययनले पुष्टि गरेको छ। 2,11,000 भन्दा बढी कोभिड-19 संक्रमितहरूको परीक्षण गरिएको परिणामहरूमा आधारित रहेर अनुसन्धान गरिएको थियो। अध्ययन डिस्कभरी हेल्थ, दक्षिण अफ्रिकाको सबैभन्दा ठुलो निजी स्वास्थ्य बिमा कम्पनी र दक्षिण अफ्रिकी मेडिकल रिसर्च काउन्सिलले गरेका थिए। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथमा ओह्रालो लाग्दै आएको शेयर बजार आज भने 13औं अङ्कले उकालो लागेको छ। बजार खुलेको तेस्रो घण्टामा बजार 6%ले बढेपछि आजका लागि निर्धारित समयभन्दा अगाडि नै शेयर कारोबार बन्द गर्नु पर्यो। एक रिपोर्ट। पछिल्लो समय लगातार घटेको शेयर बजार मंगलबार भने सकारात्मक सर्किट लागेर बन्द भएको छ। नेप्से 6%ले बढेपछि दोस्रो सकारात्मक सर्किट ब्रेकर लागेर मंगलबारको लागि कारोबार बन्द भएको हो। तर शेयर बजार केही दिन यता बढ्ने भन्दा घट्ने क्रम बढी देखिँदै आएको छ। यसकारण बजारले माथि जाने आधार खोजिरहेको देखिन्थ्यो। मंगलबारको बजारको अवस्थाले सकारात्मक आधार तय भएको विज्ञहरूले बताएका छन्। विज्ञहरूले बजारको पेनिक अवस्थामा बिस्तारै सुधार हुने आकलन गरेका छन्। खस्दै गर्दा लिन पनि उत्तिकै लालायित भएर बसेका छन्, किनकि मार्केट 700-800 पोइन्ट त घटिसकेको अवस्था छ नि त। जसले प्रफिट बुक गरेर क्यासमा बस्नु भएको छ उनीहरू एकदम लालायित छन् मार्केटमा पस्नको लागि। त्यसो भएर 2 दिन झन्डै 160 अङ्कले घट्दै गर्दा आज 100 अङ्कले बाउन्स ब्याक भइसक्यो। त्यसो भएर मैले हेर्दाखेरि चाहिँ यो 200-300 को पोइन्टमा तलमाथि गरिराख्नु पर्ने अवस्था हो अहिले चाहिँ। यदि प्रोभाइडेड द्याट अब हिजो अस्ति आएका जस्ता राजनीतिक मान्छेहरू, कुनै इन्फ्लुएन्सिङ मान्छेहरूको अभिव्यक्ति आदि इत्यादि घट्नुपर्ने कुनै कारण भएन भने मार्केट साइड लाइनमा जान्छ। विभिन्न नेतृत्वहरूको पुँजी बजार लक्षित अपरिपक्व अभिव्यक्तिले शेयर बजारमा नकारात्मक असर गरेको लगानीकर्ताहरूले बताउँदै आएका छन्। सोही अभिव्यक्तिलाई लिएर लगानीकर्ताहरूले अहिले सामाजिक सञ्जालमा शेयर बजार विरोधीहरूलाई नो भोट अभियान नै चलाइरहेका छन्। तर विज्ञहरूले भने कसैको अभिव्यक्ति भन्दा पनि आफैले संयमित अपनाएर लगानी गर्नुपर्ने सुझाव दिएका छन्। कर्ताहरूको शिक्षा
लगानीमा अलिकति जोड दिएनौँ भने लगानीकर्ताले नबुझिकन लगानी गरेको अवस्थामा त्यस्तो सङ्ख्या बढी भयो भने चाहिँ बढी दरमा घट्न जान्छ कि त्यसकारण हुनुपर्ने चाहिँ के हो भने लगानीकर्ताले आफ्नो स्टकमा जसमा विश्वास गरेर लगानी गर्नुभएको छ त्यसलाई हेर्ने एनालाइज गर्न त्यो अनुसार आफ्नो रणनीतिलाई बनाउनु पर्ने हो। तर अनफर्चुनेटली के छ भने त्यस्ता खालका लगानीकर्ताहरू कम हुनुहुन्छ। हाल शेयर बजारमा 45 लाखभन्दा बढी लगानीकर्ताहरू रहेका छन्। क्यामेरामा प्रदुम्न मिश्रका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल टेलिकमले आफ्नो व्यवसाय तथा सेवा प्रवर्धनका लागि ब्रान्ड एम्बेसडरमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई नियुक्त गरेको छ। श्रेष्ठ र आचार्यलाई 1 वर्षका लागि टेलिकमले ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गरेको जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गरी टेलिकमले महजोडीसँग ब्रान्ड एम्बेसडरका लागि सम्झौता पत्रमा हस्ताक्षर गरी सो पत्र आदान प्रदान गरेको हो। टेलिकमले आफ्ना सेवाहरू गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै जाने लक्ष्यले महजोडीलाई ब्रान्ड एम्बेसडर बनाएको जनाएको छ। यस आर्थिक समाचारका साथमा नमस्कार, खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 19 महिला च्याम्पियनसिप अन्तर्गत नेपालले भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र श्रीलङ्का बीचको खेल नेपाली समयअनुसार दिउँसो 2:30 बजे सुरु हुनेछ। पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग गोल रहित बराबरी खेलेको नेपालको श्रीलङ्कालाई हराउन सकेमा उपाधि यात्रा कायमै रहनेछ। श्रीलङ्कापछि नेपालले तेस्रो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ भने अन्तिम खेलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उमेर समूहको 19 वर्ष मुनिको नेपाली राष्ट्रिय क्रिकेट टोलीले युएईमा हुने एसिया कपको पहिलो खेलमा बंगलादेशको सामना गर्ने भएको छ। आज एसियाली क्रिकेट परिषद एसीसीले प्रतियोगिताको समूह विभाजन सहित खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार नेपाल समूह बी मा रहेको छ र नेपाल सम्मिलित समूहमा बंगलादेश, श्रीलङ्का र कुवेत रहेका छन्। नेपालले आफ्नो पहिलो खेल 23 डिसेम्बरमा बंगलादेशको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगिताको लागि नेपाल क्रिकेट संघ क्यानले 20 खेलाडीलाई छनौटमा बोलाएको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देहीले उपाधि जितेको छ। भैरवा स्थित सिद्धार्थ रंगशालामा सम्पन्न फाइनलमा दाङलाई 18 रनले पराजित गर्दै रूपन्देही च्याम्पियन बनेको हो। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 20 ओभरमा पुरै ओभर खेल्दै 5 विकेटको क्षतिमा 120 रन बनाएको थियो। उसका लागि कप्तान नीतू भण्डारीले नट आउट रहँदै 38 रन बनाइन्। जवाफी ब्याटिङ गरेको दाङले 7 विकेटको क्षतिमा 102 रन बनायो। प्रतियोगितामा रूपन्देहीकी नीतू भण्डारी म्यान अफ द फाइनल घोषित भइन्। भैरवामा मंसिर 25 गतेदेखि छनौट प्रतियोगिता सुरु भएको थियो। प्रतियोगितामा सहभागी खेलाडीहरूबाट उत्कृष्ट 14 जना छनौट गरी आगामी पुस 3 गतेबाट धनगढीमा हुने प्रधानमन्त्री कपमा सहभागी हुने लुम्बिनी प्रदेश स्तरीय टोली बनाइनेछ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। विश्वमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै इंग्लिश प्रिमियर लीग प्रभावित हुने देखिएको छ। यसैबीच इंग्लिश प्रिमियर लीगका 42 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। पछिल्लो पटक गरिएको परीक्षणमा खेलाडी र पदाधिकारी गरी 42 जनामा कोभिड संक्रमण देखिएको हो। झण्डै 1 वर्षपछि पहिलो पटक ठूलो संख्यामा खेलाडी र पदाधिकारीमा कोभिड संक्रमण देखिएको छ। कोभिडकै कारण ब्राइटन र टोटनह्याम तथा युनाइटेड र वाटफोर्ड बीचको खेल पनि स्थगित भएको छ। साथै कोभिडको त्रास बढेसँगै लीग फेरि बन्द हुने सम्भावना पनि उत्तिकै बढेको छ। पछिल्लो पटक कोभिडको नयाँ भेरिएन्ट फैलिएपछि प्रिमियर लीगका क्लबहरू लीग बन्द हुने खतरामा समेत रहेका छन्। युरोपियन फुटबलको सर्वोच्च निकाय यूईएफएल च्याम्पियन्स लीग फुटबलको नकआउट चरणको ड्र रद्द भएपछि पुनः दोस्रो पटकबाट नयाँ तालिका सार्वजनिक गरिएको छ, जस अनुसार लियोनल मेसी सम्मिलित पेरिस सेन्ट जर्मन पीएससी र च्याम्पियन्स लीगको सर्वाधिक सफल क्लब रियल मैड्रिड बीच प्रतिस्पर्धा हुने भएको छ। त्यसैगरी साबिकको विजेता चेल्सीले लिलेसँग खेल्दा क्रिस्टियानो रोनाल्डो सम्मिलित मैन्चेस्टर युनाइटेडले एथलेटिको मैड्रिड तथा युभेन्टसले भिलारियल प्रतिद्वन्दी पाएको छ। यसअघि हिजो भएको पहिलो ड्रमा
प्राविधिक समस्या आएको भन्दै युएफएले दोस्रो पटक तालिका सार्वजनिक गरेको हो। अन्तिम 16 अन्तर्गतको पहिलो लेग आगामी फेब्रुअरी तेस्रो साताबाट सुरु हुनेछ। खेलकुद समाचार आजलाई यति नै। अब मौसम। देशको पहाडी तथा हिमाली भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1 र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एमालेको नाराबाजीका बीच शुरू भयो संघीय संसदको अधिवेशन। अध्यादेशहरू पेश गर्दै प्रतिनिधि सभा पुस 6 र राष्ट्रिय सभा पुस 5 गते बस्ने गरी स्थगित। संघीय संसदको अवरोध हटाउन पहल गर्ने माओवादी केन्द्रको निर्णय। एमालेको कार्यवाहीबारे सर्वोच्च अदालतको फैसला पर्खिनुपर्ने माधव नेपालको भनाई। कांग्रेस सभापति चयनको मतदान दोस्रो चरणमा प्रवेश गर्दा समीकरण बदलियो। सिंह र निधि पनि देउवाको पक्षमा, शेखर कोइराला अर्कोतिर। मतदान जारी। घट्दो शेयर बजारमा सकारात्मक सर्किट लाग्दा बजार नै बन्द। नेप्से परिसूचक 2418 बिन्दुभन्दा माथि। ओमिक्रोन भाइरस नियन्त्रणमा फाइजर खोपको प्रभावकारिताबारे दक्षिण अफ्रिकामा वैज्ञानिक अध्ययन। फाइजरको 2 मात्राले 33% मात्र सुरक्षा प्रदान गर्ने निष्कर्ष। इंग्लिश प्रिमियर लीगका 42 जना खेलाडी र पदाधिकारीमा कोरोना संक्रमण। 2वटा खेल स्थगित। जोखिमका कारण प्रिमियर लीग नै बन्द हुने खतरा। अवस्था समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्। नमस्कार।